तुझसे दूर क्यों जाऊंगा, मैं भी तेरा दीवाना हूँ, तू रुस्सगी मनाऊंगा। तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने तपाईले 9 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मन पर्ने 9 वटा फोटो सिलेक्ट गर्नुलाई हेर्न सक्नुहुन्छ। तपाईको फेभरेट फोटो 9 वटा फोटो सिलेक्ट गर्नुहोला। फोटो सिलेक्ट गरिसकेपछि यहाँ एड भन्ने अप्सन छ, यसरी एड गरिदिनु होला। अब साथीहरु एड गरिसकेपछि अब तपाई सिधै लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन छ, डिलिट गरिदिनु होला। अब साथीहरु सिधै अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरु छन्, यसरी सार्नु होला। यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ थर्ड नम्बरमा 16.9 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसरी फोटोमा क्लिक गरेर यसरी तपाईले रोटेट गर्नु होला र यसरी स्क्रिनमा फिड हुने गरी जुम गर्नु होला, हेर्न सक्नुहुन्छ। यसैगरी अर्को फोटोमा क्लिक गर्नु होला। यसमा यो फोटोलाई पनि तपाईले यसरी रोटेट गर्नु होला र यसरी स्क्रिनमा फिड हुने गरी जुम गर्नु होला। अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोलाई पनि तपाईले यसरी रोटेट गर्नु होला। त्यसपछि स्क्रिनमा फिड हुने गरी यसरी जुम गर्नु होला। तपाईले यसरी नै हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी जुम गर्नु होला, स्क्रिनमा फिड हुने गरी। तपाईले यसरी नै गर्नुभयो भने तपाईको भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिनेछ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी जुम गर्नु होला। अब साथीहरु त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यसैगरी तपाईले हरेक फोटोलाई यसरी नै रोटेट गरेर स्क्रिनमा फिड हुने गरी यसरी जुम गर्नु होला। अब साथीहरु यति गरिसकेपछि तपाई सिधै अगाडि आउनु होला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 0.8 सेकेन्डमा, हेर्न सक्नुहुन्छ 0.8 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.4 सेकेन्डमा, हेर्न सक्नुहुन्छ एउटा। त्यसपछि अब तपाईले अर्को फोटोलाई राख्नु पर्ने हुन्छ 2.6 मा, हेर्न सक्नुहुन्छ 2.6 मा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 2.5 मा, हेर्न सक्नुहुन्छ 2.5 मा राख्नु होला। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.9 मा, हेर्न सक्नुहुन्छ 1.9 मा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.7 मा, हेर्न सक्नुहुन्छ 0.7 मा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.1 मा, हेर्न सक्नुहुन्छ 1.1 मा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.4 मा, हेर्न सक्नुहुन्छ 1.4 मा। त्यसपछि तपाईको लास्ट फोटो छ, तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.6 मा, हेर्न सक्नुहुन्छ 1.6 मा राख्नु होला। यति गरिसकेपछि अब साथीहरु हेर्न सक्नुहुन्छ तपाई सिधै अगाडि जानु होला। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। एनिमेसन लगाउनको लागि तपाईले अब सुरुको फोटोमा क्लिक गर्नु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ कम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसरी सार्नु होला। तपाईले सुरुको फोटोलाई लगाउनु पर्ने हुन्छ बाइसेक्ट 2 भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। अब साथीहरु तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले 4 वटा फोटोलाई लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 एनिमेसन, हेर्न सक्नुहुन्छ। यो फोटोमा पेन्डुलम 2 एनिमेसन लगाउनु होला एउटा। त्यसपछि अर्को फोटोमा पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला दुईटा। त्यसपछि अर्को फोटोमा पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला 3टा। त्यसपछि अर्को फोटोमा पनि हेर्न सक्नुहुन्छ पेन्डुलम 2 एनिमेसन लगाउनु होला
4 वटा। त्यसपछि अब साथीहरु एउटा फोटो छ, यो फोटोलाई तपाईले लगाउनु पर्ने हुन्छ। वोबल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अब अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले जति पनि बचेको छ सबै फोटोमा पेन्डुलम 2 एनिमेसन लगाइदिनु होला। हेर्न सक्छ एउटा, त्यसपछि अर्को फोटोमा पेन्डुलम 2, त्यसपछि अर्को फोटोमा पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला। यति गरिसकेपछि अब साथीहरु यहाँ ठिकको अप्सन छ, यसरी ठिक गरिदिनु होला। अब साथीहरु ठिक गरिसकेपछि अब तपाई सिधै अगाडि आउनु होला। अब सिधै अगाडि आइसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यसरी सार्नु होला। यसरी सारिसकेपछि यहाँ मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको मेटियर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ ठिक गरिदिनु होला। त्यसपछि अब साथीहरु तपाईले यसलाई यसरी तानेर फोटोको बराबर राख्नु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ कपी भन्ने अप्सन छ, यसरी कपी गरिदिनु होला र यसलाई यसरी तानेर फोटोको बराबर राख्नु होला। फेरि कपी गरिदिनु होला, यसरी फोटोको बराबर मिलाउनु होला। फेरि कपी गरिदिनु होला, यसरी फोटोको बराबर मिलाउनु होला। त्यसपछि फेरि कपी गरिदिनु होला, फेरि फोटोको बराबर मिलाउनु होला। हेर्न सक्नुहुन्छ यसैगरी तपाईले हरेक फोटोको यसरी मिलाउनु पर्ने हुन्छ, फोटोको बराबर हेर्न सक्नुहुन्छ, अनि मात्र तपाईको भिडियो राम्रो देखिनेछ। अब साथीहरु यति गरिसकेपछि तपाईको भिडियो रेडी भइसकेको छ। अब साथीहरु तपाईले टिकटकको फर्मेटमा यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि सुरुमा यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुन्छ। सेभ भइसकेपछि तपाईले टिकटकको फर्मेटमा तपाईले यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ यो भिडियो सेभ भइसकेको छ, यहाँ डन गरिदिनु होला। त्यसपछि यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ भिडियोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले भर्खरै सेभ गरेको भिडियो सुरुमा हुन्छ, यसलाई सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। अब साथीहरु यति गरिसकेपछि तपाई अब सिधै लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र यहाँ तल डिलिट भन्ने अप्सन छ, डिलिट गरिदिनु होला। अब साथीहरु सिधै अगाडि आउनु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ यसरी सार्नु होला। यसरी सारिसकेपछि यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। अब तपाईले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। तपाईको टिकटकको फर्मेट छ, यहाँ तपाईको सेकेन्ड नम्बरमा 9.16 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले माथि भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको यहाँ एडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ रोटेट भन्ने अप्सन छ, यसरी रोटेट गरिदिनु होला। अब साथीहरु यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसकेको छ। अब तपाईले मजाले गएर टिकटकमा हाल्न सक्नुहुन्छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको साउन्डको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियो साउन्ड लिंक भनेर एउटा लिंक दिएको छु। तपाईले त्यो लिंकमा क्लिक गर्नुभयो भने सिधै तपाईलाई यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो भिडियोको साउन्डलाई एड फेभरेटमा राख्नु होला। त्यसपछि यसरी नै भिडियो बनाउनु भयो भने सेभ गरिसकेपछि तपाईले टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। तपाईले मजाले गएर टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।